साथीहरु म तपाईहरुलाई oppo a1k को oppo a1k छ यो oppo a1k हार्ड रिसेट कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउँदै छु यो oppo a1k हो यसको हार्ड रिसेट कसरी गर्ने भन्ने कुरा म देखाउँदै छु हार्ड रिसेट पुरा हेर्नु होला राम्रोसँग हेर्नु होला तपाईहरुलाई यहाँ मैले oppo a1k देखाइरहेको छु यसमा मैले पावर अफ गर्दै छु यसलाई देख्न सक्नुहुन्छ पावर अफ गर्ने पावर अफ गरेर हामी यसलाई हार्ड रिसेट कम्प्लिट रूपमा गर्न सकिन्छ साथीहरु तपाईहरुलाई हाम्रो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट गर्नु होला हामी पावर बटन र भोल्युम डाउन बटन एकसाथ प्रेस गर्ने र डाउन बटन प्रेस गरिरहने र छोड्ने अब धेरै बेर प्रेस गर्नु पर्दैन यो छोड्ने तलपट्टि रिकभरी मोड देखाएको छ ध्यान सक्नुहुन्छ तल डाउन साइडमा रिकभरी मोड यसरी रिकभरी मोड आइसकेपछि इंग्लिशमा क्लिक गर्ने वेब डाटा रिसेटमा क्लिक गर्ने अनि हामीले पासवर्ड राख्ने पासवर्ड जति छ त्यो पासवर्ड हान्ने र फर्मेट डाटा गर्ने र फर्मेट गरिदिने यसरी फर्मेट डाटा गरेर फर्मेट गरिसकेपछि यो फर्मेटिङ हुन्छ oppo a1k को हार्ड रिसेट या फर्मेटिङ सिस्टम मैले तपाईहरुलाई देखाइरहेको छु साथीहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट गर्न सक्नुहुन्छ त्यसपछि हामीले यसलाई रिबुट गर्दिने रिबुट भइसकेपछि oppo लेखेको हुन्छ यो यसलाई केही टाइम oppo लेखिरहेको छ केही टाइम लेख्छ यसले हामी केही टाइम वेट गर्नु पर्ने हुन्छ यो यसरी यो टाइम लाग्छ र यो केही टाइम पछि यो ओपन हुन्छ साथीहरु यो हामीले पुरा भिडियो कट नगरिकन म तपाईहरुलाई देखाइरहेको छु साथीहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गर्न सक्नुहुन्छ यो oppo को हार्ड रिसेट oppo a1k को हार्ड रिसेट मैले तपाईहरुलाई देखाइरहेको छु यसरी हामीले जुनसुकै oppo हरुको पनि हामी हार्ड रिसेट गर्न सकिन्छ ह्याङ भएको अवस्थामा हामी हार्ड रिसेट गर्न सकिन्छ साथीहरु तपाईहरुसँग मोबाइल स्लो चलेको छ मोबाइल माले खासै काम गरेको छैन र अलि स्लो चलिरहेको छ भने तपाईहरु हार्ड रिसेट गर्न सक्नुहुन्छ हार्ड रिसेट गरिसकेपछि हामीले फोन ओपन गर्न सकिन्छ र हामी लक बिर्सिएको अवस्थामा हार्ड रिसेट गर्न सकिदैन साथीहरु हामीलाई रिसेट गर्नको लागि oppo मा पिन पासवर्ड जानकारी भएको हुनुपर्छ पिन पासवर्ड जानकारी भएन भने हामी हार्ड रिसेट गर्न सकिदैन देख्न सक्नुहुन्छ यो मैले राम्रोसँग सहज रूपमा हार्ड रिसेट गरिरहेको छु र यो केही टाइम ओपन हुनको लागि यसले टाइम लिइरहेको छ भने तपाईहरुलाई मैले स्क्रिनमा देखाइरहेको छु oppo a1k हो यो oppo a1k को मैले हार्ड रिसेट गरेर ओपन गरेको यहाँ म तपाईहरुलाई देखाइरहेको छु यो अब केही टाइम पछि यो खुल्छ यो 1 देखि 2 3 मिनेट टाइम लाग्छ 2 देखि 3 मिनेट टाइम वेट गर्नुपर्ने हुन्छ हामीले र हामी यति टाइम वेट गरिसकेपछि फोन अटोमेटिक ओपन भएको देख्न सक्छौं देख्न सक्नुहुन्छ यो टाइम लिइरहेको छ यति गरिसकेपछि अब फोन ओपन हुन्छ देख्न सक्नुहुन्छ फोन ओपन भइसक्यो ओपन भइसकेपछि अब हामीले नेक्स्ट गर्ने कन्टिन्यू गर्ने हामीले चुज गर्ने केही कन्टिन्यू गरेर हामी स्किप गर्ने ठाउँमा स्किप गरेर यसलाई ओपन गर्न सक्छौं स्किप गर्ने फेरि स्किप गर्ने यो स्किप भएन नभइसकेपछि अब हामीले यसलाई
सहज रूपमा सर्टकट तरिकाले खोल्न सकिन्छ। ब्याक आउने पुरै ब्याक आउने र अब हामीले यसलाई इमर्जेन्सी कलमा जाने। इमर्जेन्सी कलमा गएर स्टार # 813 ह्याज गर्ने, स्टार गर्ने। यति गरिसकेपछि यो फोन अटोमेटिक खुल्छ र होममा आउँछ। स्टार #8 गर्ने अटोमेटिक खुल्छ र होममा आउँछ। देख्न सक्नुहुन्छ यो स्टार #813 स्टार। यसरी गरिसकेपछि फोन आफै खुल्छ। यति गरिसकेपछि हामीले कम्प्लिट रूपमा यो काम गरेर सक्सेस भएको म तपाईहरुलाई देखाउन सक्छु। साथीहरु, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरु पनि हामी दिनेछौँ। थ्यांक यू वाचिङ माई भिडियो।